यो हलिया राजीनामा दिन लगाएर अब जेलभित्र ढुङ्गा फुटाउन लाउँछ माटोक्ने एलम्बरको सम्पत्ति हो यो 48 बिघा जग्गा बेच्नलाई माटोक्ने कि एलम्बरको नातिनी त पेलम्बरको हो यो जग्गा माटोक्ने कसैलाई मुख छाडेर रोस्ट हान्नुभन्दा अगाडि त्यसको प्रोफाइल खोलेर त्यो मान्छेले कतिको बोल्छ त्यसको बोलीमा कतिको वेट छ अनि मात्र रोस्ट हान्न माटोक्ने देखिस् होला नि सुरु दिन मलाई रोस्ट हानेको भिडियोमा तेरो कतिको एनर्जी थियो अहिलेको यो भिडियोमा कतिको एनर्जी छ 2-4 दिनमै कसरी अनुहारको रङ उडेर कालो भयो माटोक्ने देखिस् नि होइन त माटोक्ले मलाई एकचोटि भन् कि 10 चोटि भन् मलाई बालै भएन कि माटोक्ले तैँले त्यो 2-4 भुराहरूलाई मुख छाडेर गाली गरेर थर्काएर पठा जस्तो गरी मलाई पनि मुख छाडेको छ होला त माटोक्लाई म कहाँ छोड्छु त्यति सजिलै माटोक्ने थाहा भयो होला नि चारैतिरको कुरा घुमाइ ल्याएर एकै ठाउँमा घोचै गरेर तँलाई च्वास कस्तो बित्दो रहेछ थाहा भएन होइन तँलाई अहिले पनि भन्छु कि माटोक्ले अझै पनि मलाई मुखै छाडेर भिडियो बनाउँछस् भने नि तँलाई माटोक्ने त्यो भुराहरूलाई घुमाएको जसरी घुमाइ लगेर हर्केको गुमा गाडिदिन्छु माटोक्ने बुझिस् माटोक्ने तँ जस्तो म हर्केको झोले भएर हिँडेको छैन माटोक्ने बालेले केही गर्ला कि भनेर आशा राखेर भुटाले ठाउँमा पुऱ्याएको गरेन भने माटोक्ने यसलाई पनि भोलि विरोध मजाले गरिन्छ तँ जस्तो माटोक्ने हर्केको गुनै खाएर बस्दैन माटोक्ने कति साल आइमै सहकारीको हिसाब पुरानो भइसक्यो माटोक्ने अब चन्दाको र 48 बिघाको जग्गाको हिसाब हुन्छ माटोक्ने गराउन दि हामी मिलेर गरौँ बरु यार तेरो पो मुखमा पैसा फालेर तेरो मुख बन्द गरे होला त हाम्रो त मुख बन्द छैन नि माटोक्ने हामी त भन्छौँ चन्दाको हिसाब पनि माग्छौँ 48 बिघाको जग्गाको हिसाब पनि माग्छौँ यो हलिया राजीनामा दिन लगाएर अब जेलभित्र ढुङ्गा फुटाउन लाउँछ माटोक्ने एलम्बरको सम्पत्ति हो यो 48 बिघा जग्गा बेच्नलाई माटोक्ने कि एलम्बरको नातिनी त पेलम्बरको हो यो जग्गा माटोक्ने